हेलो साथीहरु के छ खबर म चाहिँ अब हिडिसकेको छु आजको फिफ्थ प्लेयर सबै प्लेयरहरु रेडी भइसकेका छन् म चाहिँ आज उठ्नमा अलिकति ढिलो भएको कारणले गर्दाखेरि भक्कर जादै छु अनि हामी जादै छु म अहिले हामी यूएन पार्क देखि उतापट्टी एपी 1 को च्यानलमा पछाडी मसँग नवा भाइ छ हेलो भाइ हेलो नवा भाइ छ अब नेपालको फर्स्ट ल्यान्ड अरबपति दाइहरुले गरिरहेको छ जस राम्रो काम गरिरहेको छ हैन बिस्तारै सुरु हुन्छ अब स्टार्टिङ हो यो भनेको जस है अब त के हुन्छ कस्तो हुन्छ म अलिअलि देखाउने प्रयास गर्ने छु साथीहरु ल आम्बा म ओपर गर्ने है धन्यवाद दिन्छु त्यसैगरी अहिले चाहिँ हामी अब यहाँ नि यसो खाजा पान भइरहेको छ एता आइसेस हाम्रो भाइ पनि यो यो बैगुन कलरको लुगा चाहिँ लाउने चाहिँ कुन तिमी लुगा प्यारा भइको छ त लुगा त हैन ह ह ह किरा पनि छ किरा एता अर्को रातो कलरको खै कुन हो अब बिस्तारै अगाडि हामी भेन्यु तिर बढ्छौं साथीहरु यता किरा किरा होइन त अरू अब गइसकेको छ अब अरू भेन्यूमा भेन्यूमा भेट भेन्यूमा भेटौँ ए भेन्यूमा भेटौँ न टिटुकेको पर के रे भाइ भन न के रे भाइ अब जित्ने होला नि ध्यान जितिन्छ अहिले राति अपलोड हुने बेलामा थाहा हुन्छ रिजल्ट ल्याइदियो त दसैँ ओपी ओपी के हगे तिमीहरूले चाहिँ ए भुको प्लेयरलाई चाहिँ कसले लिएर आयो एक्स्ट्रालाई अलिक हेप्नु हुँदैन त्यसरी छोटा बिम के हगे भाइ अस्ति अनि मैले लाइभ हेर्दै थिएँ जोकर भाइको ग्रेनेड आफै पड्केर मर्दै थियो त नि झापाली कहाँ बस्दैछ अहिले बुट क्याम्पमै हो कहिले है वान दसैँमा जान्छु पानी परिरहेको छ हामी युएन पार्क अगाडि छौँ कालो छ बादल देन भाइ गोरे भएछ घरभित्र बस्दा बस्दा दमक गयो भने फेरि एकैछिनमा ए हाम्रो आइजेल भाइ आइजेल दुइटा दुइटा आइजेलको कुरा भइरहेको छ ल के डिल भुइँमा हान भने त के हुन्छ नि के भनेको भाइ भाइ यहाँ फिफ्थ प्लेयर को छ खेलाउँछ होइन आपत विपदमा हामी भेन्यूतर्फ लागिरहेको छौँ यिनीहरू यहाँ डिस्कस भइरहेको छ लास्टमा जित्ने हामीले नै हो है यता ओए
नमस्ते ल आज चाहिँ हामीलाई भोट हाल्नु होला आज भोलि पर्सि अनि एक जनाले चार भोट हाल्न पाउँछ है दादा थैंक यू सो मच ल भाइ टिम पनि भन्छ है भोट पार्टी भोट पार्टी ए सनन दाइ भोट पार्टी सबै नेपाली टिमै भने हैन के भयो तलाई हजुर सर के भयो भन न भन ए सुरु हुन लागेर ल केटा ल बेस्ट अफ लक डिआरएसलाई भोट त लागिसक्यो अब भोपर भन्ने कामै छैन नि ल मेरो केटाहरूलाई बाली है बाली ए बटो बाली है बाली बाली है बाली बाली ल बाली है बाली भने हाम्रो कुन टिम हो केटा हो कुन अरे कुन टिम काउबोय यता पर्दा पर्दा ए फोर्जा ए फोर्जा ल यता हाम्रो इनाइन यता चाहिँ ए यो सब्टिट्युट भन्नु पऱ्यो यता चाहिँ ए बाहिरहरू भयो ए हो भ्लग बनाउँदैछु यहाँ त यहाँ हल्का भ्यू छाप्नु परेन के छ यहाँ समर ब्रो कमानामा खेल्थ्यौँ नि हामी ओ ल ल ल राम्रोसँग है ए ल ल कान्छा ल सन्देश भाइ केटाहरूको 120 ए ल केटा बेस्ट अफ लक हेर न यहाँ हाँसेको यो ल ल हेर्नुहोस् हाम्रो हाम्रो कुन टिम पर्यो हाम्रो टिम सही छ ल केटा राम्रोसँग है त नातिकन नि फेरि अलिक प्यानिक भइरहेको होला होइन छैन के भयो एकपल्ट यो चाहिँ कुन टिम हो यो कुन टिम हो अघि आएको ऊ हात मिला न हजुर तपाईँको कुन टिम हो एजेन्ट म्यानेजर रहेछ ऊ त के म्यानेजर हो म्यानेजर कि अनर होनरसिप भएको छ मेरो यो पार्ट टाइम अनर भाइ भोट भोट भन्दा पनि गेम पनि राम्रो खेल्ला म्याचेस गेम त अब बबल गइहाल्छ नि हो अब नेपालको झन्डा टप टिमहरू सही हो पऱ्यो नि त नि हाल्यो जब नेपालको कुरा आउँछ त्यसले सुन्नु गरिरहन्छ हो र होस्टै बिल्ला होस्ट गरेँ क्या होइन म होस्टर होइन म जस्ट म्यानेज मात्रै गरिरहेको हो क्या तपाईँले गर्दा पनि भयो ल तर होइन दाइले जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ दाइ बेस्ट अफ लक हो नि दाइ यतिको अब अर्कोचोटि पनि सिजन टू पनि हुन्छ सिजन टू चाहिँ हुँदैन हात जोडेँ मैले मलाई माफ गरिदियो मेरै नामबाट हुन्छ अन्तै हुन्छ ए हो त्यसमा चाहिँ होरा टिमलाई नि बोलाउनु ल त्यसमा हुन्छ हो नि पब्लिसिटी गर्दैछ होरो टिमलाई नि वाइल्ड कार्ड इन्ट्री क्या दाइ वाइल्ड कार्ड इन्ट्री होइन क्वालिफायर खेलेरै जित्छ नि त्यस्तो गेमले भएको मान्छे केही टेम्पोरेरी केही पर्मानेन्ट भने होइन हिजो क्लास के छ त केटा आज हाम्रो के हुन्छ त जितिन्छ होइन त आज केटा हो आइजल कतिको जोस आइरहेको छ त सिरियस छ यार आज आज लास्ट सिरियस छ ओ मेरो दाइ पनि आउनु भयो ल
सिभिल टेक्निक्स हाम्रो दाइ दोक दाइ स्पोन्सर दाइ के दे स्पोन्सर दाइ आफ्नो दाजु भाइ पो भन्दा हैन भित्रको माहौल चाहिँ यहाँ हाम्रो यहाँ म एउटा एसके भाइ पनि म दिन्छु कसम ल मेरो भाइले इन्स्टाग्राम भेरिफाई गरिदिनु लागेको छ मेरो केटा हो है स्निकर्स जम्मा हेरे रनमा त्यसरी ओट्स हो नि त ओट्सको नि प्रमोसन भाइ यस्तो छ साथीहरू भ्युज हेर्न सक्छौँ जस्ट फर्स्ट टाइम ल्यान्ड भइरहेको छ धेरै राम्रो हो यतिको केटा हो पहिला भेरिफाई त होस् मजा आइरहेछ भाइ त्यही भने ल ढुकढुक ढुकढुक भइरहेछ ल भाइ फर्स्ट गेम चिकन भयो कमरेड्स केटाहरूलाई कस्तो कति किलो हान्यो अठार तिमीले मात्रै हो मैले छ मैले सात ए भाइले हान है सात सात हेर न सातमा बसिरहेछ भाइले हानेन तिल हानु नि बिचराले ठिक छ भर्खर फर्स्ट गेमको फर्स्ट टिम यहाँ हामी देख्न सकिन्छ केटा हो दुइटा टिम बाँकी छ फोबी फोबी फाइट भइरहेछ हामी अगाडि जेममा देख्न सकिन्छ केटा हो पत्रकारै भयो त है पत्रकारै कस्तो भने त मैले त अगाडि हामी जेएमलाई देख्न सकिन्छ भने त्यहाँ फोबी फो फाइट परिरहेको छ त स्क्रिनमा कभर त्यो गरिरहेको छ गर्नलाई निकाल निकाल कभर हान्नुपर्छ हान्नुपर्छ तर नयाँ टिमले चिकन खायो अलिक उयो हुन्छ तर तर होइन नि एसबीले पनि राम्रो तानेछ नि तिमीले एसबीले राम्रो तान नि टप फोर प्लस स्किल पनि दस दस प्लस आठ अठार त्यही भयो अठार त त्यसले पता उसले त साठी हान्छ टेन्सनमा छ अहिले मादक त दाई भन्छ अहिले कुद्नलाई ऊभन्दा अगाडि म पुग्छु होइन त्यहाँ क्यामेरा बोकेर निन्जा कहाँ हेर्नु फर्किन पाउँदैन भने त फर्की फर्की हेर्छ निन्जा हेर गेम सके आफ्नो सके यस्तो दाइ गेम पाँच मात्र हो पाँच गेम मात्र हो तपाईँलाई के लाग्यो म्यानेजमेन्ट यस्तो कुरा गर्दा मलाई चित्त बुझेन लामो भन्दाखेरि छ भनेर बोलाएर यहाँ ल्याएर पाँच गेम एक दिनको इभेन्ट छ गेम बनाएको थियो अरू त्यहाँ एसबीले लास्टमा चिकन खान हाट्यो आजको तिन गेममा एसबी पुरै कन्सिस्टेन्ट ल्यान्डको सेकेन्ड डे हिजो जम्मा जुम्मी तिनवटा गेम भयो र तिनवटा गेममा हिजो एसबी हाई भोल्टेजको दबदबा रहेको थियो है
अनि अब हाई भोल्टेजले त अब डेन्जर नै हान्थ्यो हिजो है अनएक्सपेक्टेड पाराले ल्याम्की ल्याम हान्योस् तिनवटा गेममा 77 पोइन्ट भनेको त कति भयो 77 डिभाइडेड बाई 3 3 2 6 1 3 6 गरेको छ भने लगभग उनीहरूले ओभरै हान्यो भनौँ अनि सेकेन्डमा डिडाई गाइड छ 45 पोइन्ट्स त्यति छ अनि अरूको त्यस्तै 27 29 त्यस्तै त्यस्तो खालको छ भने अब हाम्रो केटाहरू यस स्काइलाइट्स गेमिङको चाहिँ फर्स्ट गेममा सेकेन्ड भएको थियो सेकेन्ड गेममा पनि 9 पोइन्ट ल्याएको थियो भने थर्ड गेममा चाहिँ अगाडि नै वाइप भएर 2 पोइन्ट मात्रै ल्याएको थियो भयो त्यही भएर अलिकति बिग्रिरहेको छ अब फर्स्टको लागि भन्दा पनि अब त गाह्रो भइसकेको छ कि त बाबाले आज के नयाँ केही अब डेन्जरै गर्नु पऱ्यो नत्र फर्स्ट त अब एचबीले लगभग लगिसकेको छ जस्तो लागिरहेको छ केही छैन साथीहरू जम्मा थोरै गेम पनि भयो प्लस अब त्यही हो क्या थोरै गेम हुँदाखेरि चाहिँ जसले सुरुमा 2-3 गेम दामी खेलिदिन्छ उसले लगभग जित्यो भन्दा हुन्छ क्या तर अब हेरौँ आज के हुन्छ गाई चाहिँ हिजो अब त्यति राति त्यस्तो भुलेर बोल्न पाएको अनि आज अब यो भयो अब म त्यहाँ गएपछि तपाईँहरूलाई देखाउँछु आजको कसको गेम जित्छ कि आज एचबीले बाजी मार्ला त कि एचबीलाई कसैले टक्कर दिएर त ल हामी हेर्नेछौँ चाँडोभन्दा चाँडो थाहा पाउनेछौँ साथीहरू ल होइन दाइ त्यसै गरी हाम्रो दोस्रो म्याच सुरु भइसकेको छ साथीहरू हामीसँग यहाँनिर चिर प्रतिद्वन्दी हाम्रो निश्चल बस्ने दादा पनि आइसक्नु भएको छ दाइ मलाई नभन्नु न के यार हाम्रो केटाहरू हेर न फर्केर अब खेल्दैन सब फर्किँदैछ एसबीका फ्यानहरू फाइनली हाम्रो लास्ट गेम पनि सकिसकेको छ र हिजोको दुईवटा चिकन डिनर आजको गेम लास्ट गेम फेरि अर्को चिकन डिनर बधाई छ भाइ पार्टी के हो नर्मल होइन ठिकै छ छोड्दैन भाइ होइन अब रजनीकान्त त आफै खाइहाल्छ नि पार्टी भनेको त अब अलिक ज्यामसन स्यामसन यताउति गर्नुपऱ्यो नि त कि छैन मेरो लागि बोल्छ मसँग बोल्छ नि त तिनवटा चिकन खाएर एक्सप्रेसन क्याप्चर गर्नु भएको बोलेन एटिट्युड हो नि त दाइ जितेपछि नर्भस हुने टिम पहिलोचोटि देख्दैछु विनिङ एटिट्युड भन्छ क्या यसलाई हो नि एक्सप्रेसन देख्यो नि विश्वासै छैन नि केटाहरूलाई जिते भनेर कन्फिडेन्स चाहिँ थियो उनीहरूलाई पहिले नै होइन तर जितेपछि खुसी छ किन ए पिएमपिएलको लागि लुकाएर राखेको अरे मलाई कहाँ हिँडेको तिमीहरू अब कहाँ जानु कसरी लाने हो र जसले खप्टिनुपर्छ होला नि त ब्लक होला सेम सेम नम्बर के छ 8 हो हामी त 7 हो नि त हामी त के छैन ओ कान्छा चिनिस अस्ति मैले रेड हानिदिएको थिएँ नि